Gracious, loving Heavenly Father and the Lord Jesus. हाम्रो अत्यन्त अनुग्रहकारी अति नै प्रिय परमेश्वर बुवा अनि प्रभु येशू ख्रीष्ट, We come before your holy presence in the name of our dear Lord Jesus Christ this evening. आजको साँझ तपाईको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको पवित्र नाममा हामी यस बेला तपाईको उपस्थितिमा आउँदछौँ। Lord, your children have been gathered in your holy place from the morning till now. प्रभु तपाईको यी प्रिय छोराछोरीले आजको बिहानदेखि यस बेलासम्म तपाईको यस भवनमा बसिआएका छन्। And they have gathered before your presence from Kalimpong. तपाईहरुमध्ये कतिजना कालिम्पोङबाट हुनुहुन्छ? हात उठाइदिनुहोस्। Oh, many people. धेरै नै हुनुहुँदो रहेछ। When I first came to Kalimpong in 1986, जब 1986 सालमा म कालिम्पोङमा पहिलो पटक आएँ, Kalimpong was just like a small village. कालिम्पोङ चाहिँ त्यति बेला एउटा सानो गाउँ जस्तो मात्रै थियो। कालिम्पोङमा उहाँ पढ्नु भएको हो। I think when you studied there, it was being worse than a village. Yes. Oh, you know, now you go, you will recognize Kalimpong. Yes. So, it was like that. अनि एकदमै त्यस्तै थियो त्यति बेला। And now when I went to Kalimpong, यो पालि जब म गएँ, I couldn't recognize Kalimpong. मैले कालिम्पोङलाई चिन्न मलाई गाह्रो पर्यो। Kalimpong is becoming like Chennai. कालिम्पोङ त ठुलो भएछ, चेन्नई जस्तै भएछ। You know who greeted me first when I entered Kalimpong? जब म कालिम्पोङमा पुगेँ, कसले सबैभन्दा पहिला मलाई अभिवादन गर्नुभयो थाहा छ? KFC हो। KFC रहेछ। KFC was the first dokan to welcome me. पहिलो दोकान KFC नै मैले भेट्दा जस्तै मलाई स्वागत गरिराखेको। Then was Domino Pizza. डोमिनोजको पिज्जा रहेछ। Oh, Kalimpong has become so modern now. कालिम्पोङ चाहिँ एकदमै मोडर्न भइराखेको देखेँ मैले। So if you come to Kalimpong, यदि तपाईँ कालिम्पोङमा आउनुभयो भने you won't miss Chennai. अब तपाईँले चेन्नईलाई मिस गर्नुहुन्न। There's KFC downstairs. किनभने जसै यहाँनिर KFC तपाईँले भेटाउनुहुन्छ, Mati पनि KFC chop. पहाडको माथि KFC chop. बाहिर KFC छ। So you'll be at home anywhere. जहाँ जाँदा पनि तपाईँलाई म घरमै छु जस्तो लाग्छ। Our God is good God. हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। Amen. And we have gathered here on a very, very important day. हामी आजको दिन एउटा विशेष दिनमा यहाँनिर हामी भेला भएका छौँ। So let us all arise for a word of prayer. हामी सबैजना